नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्ने गर्छौँ। आज हामीले छलफलका लागि नेकपा एमालेबाट मनोनित हुनुभएका सांसद उदय नेपाली श्रेष्ठलाई आमन्त्रण गरेका छौँ। उदय नेपाली श्रेष्ठसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-65-26 फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोता मित्रले छोटो तर्कसँगत एउटा मात्र प्रश्न विषयसँग सम्बन्धित रहेर बुझिने गरी राखिदिनुहोला। उदय नेपाली श्रेष्ठ प्रशासनिक क्षेत्रबाट अवकाश प्राप्त गरेर बसिरहनु भएका व्यक्ति अहिले व्यवस्थापिका संसदमा हुनुहुन्छ। त्यसो त संविधान सभा हुँदै व्यवस्थापिका संसदमा आउनुभएका उदय नेपाली श्रेष्ठसँग विशेष गरी प्रशासनिक अनुभव अझ बढी छ, त्यसो त राजनीतिक अनुभव पनि अब बटुलिसक्नु भएको छ। हामी उहाँसँग मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्नेछौँ। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। मानिज्यू, अब लामो समय प्रशासनिक क्षेत्रमा रहनुभयो, आफ्नो ऊर्जाशील समय प्रशासनिक क्षेत्रमा बिताउनुभयो, फेरि पनि नेकपा एमाले तपाईँको दक्षतालाई तपाईँको शिल्पलाई उपयोग गर्ने भन्दै संविधान सभामा मनोनित गर्यो। पार्टीले चाहे जस्तो तपाईँले आफ्नो त्यो दक्षता संविधान सभालाई दिनुभयो होला, हामीले विश्वास गर्ने त हो नि, होइन? कस्तो भने अब एउटा परिवेशमा हुर्केको मान्छे अर्को परिवेशमा आउँदाखेरि अलिकति फरक ढङ्गले हेर्ने, फरक ढङ्गले सोच्ने हुँदो रहेछ। तर जिम्मेवारीको दृष्टिकोणले चाहिँ के छ भने अब कतिपय के भने व्यक्तिगत जिम्मेवारी बोकिराखेको मान्छे पहिला प्रशासक हुँदाखेरि भने अहिले चाहिँ सामूहिक रेस्पोन्सिबिलिटी हुँदाखेरि कता कता हल्का अथवा चाहिँ रेस्पोन्सिबिलिटी सिफ्ट गर्न सकिने अलिकति फ्लेक्सिबल जस्तो चाहिँ अनुभव भयो कि। तर पनि नेपाली राजनीति र नेपालको प्रशासनको सम्बन्ध नङ मासुको जस्तो, कहिले राजनीतिले बढी हस्तक्षेप गरेर हैरान बनाइदिने, कहिले प्रशासनले नटेरेर राजनीतिलाई खेलाइदिने, कहिले अचाक्ली मिलेर मिली भगतमा के हुने, यसको अर्थ राजनीतिले प्रशासनलाई नचिनेको, प्रशासनले राजनीतिलाई नचिनेको स्थिति त होइन। यहाँले पनि राजनीतिलाई मस्त चिन्नुभएको बुझ्नुभएको, यहाँलाई पनि राजनीतिक नेतृत्वले राम्रै चिनेर बुझेर मनोनित गरेको होला, यसर्थले काम गर्न त्यति धेरै अप्ठ्यारो त परेन कि? मलाई अप्ठ्यारो परेन नै भनौँ, किनभने अब मैले आफू प्रशासक हुँदाखेरि पनि राजनीतिलाई तपाईँले भने जस्तै राजनीतिलाई नजिकबाट हेरिराखेकै हो। राजनीतिमा को नेता को नेतृत्व कसको के भन्ने कुरा फरक कुराहरू हो, तर के भने राज्यमा प्रिभेलिङ राजनीतिले प्रशासनलाई असर गरिराखेको, प्रशासनले सहयोग वा असहयोग गरे पनि राज्यका कामहरू गरिराखेको परिवेशमा हुर्क्या हुनाले मलाई त्यति यसको दुईटाको सामञ्जस्यतामा मलाई काम गर्न त्यति असजिलो भएन, भएको छैन। मानिज्यू, अब नयाँ संविधान जारी भएको छ मुलुकमा, विशेष गरी राजनीतिप्रति पनि नागरिकको चर्को विमति चर्को असन्तुष्टि छ, प्रशासनसँग पनि नागरिक त्यति विश्वस्त छैनन्। यो संविधानले नागरिक र राजनीतिका बिचको दूरी र नागरिक र प्रशासनका बिचको यो अन्यलतालाई चिरिदिन्छ र नयाँ ढङ्गको वातावरण सिर्जना हुन्छ, तपाईँले हामीलाई यो दावी गरिदिन सक्नुहुन्छ? संविधान निर्माणका बखत तपाईँको जुन विज्ञता, तपाईँको जुन दक्षताको प्रभाव कति परे होला, हामी बाहिर बसेर तपाईँले गरेको भूमिका र तपाईँको पहुँच र तपाईँको प्रभावको त्यहाँ कति महत्त्व भयो होला भनेर कल्पना गर्दा कस्तो देखिएला, कस्तो कल्पना गर्न सकिएला? तपाईँहरू जस्ता विज्ञहरूलाई संविधान सभामा मनोनित गर्ने जुन प्रावधान छ, त्यो प्रावधानले कति फल दिए होला संविधान सभालाई र संविधान निर्माण गर्दाका बखत,
त्यो कस्तो रह्यो? राइट, यो कस्तो भनेदेखि म एउटा छुट्टै परिवेशबाट आएको भनेर तपाईँले भनिसक्नु भएको छ है। अब मेरो अनुभव मेरो विज्ञता एक ठाउँमा थियो भने यो पोलिटिकल काम गर्नुपर्ने अवस्थामा म आएँ। तर पनि के छ भने आफ्नो दक्षता आफ्नो अनुभवलाई कुनै पनि ठाउँमा राख्दाखेरि सबभन्दा पहिला त के छ भने त्यसलाई आफूले कसरी ग्रहण गरिएको छ कसरी बुझिएको छ र त्यसलाई बुझेअनुसार त्यसलाई चाहिँ बिग्रन नदिने प्रयास अथवा त्यो जनताको हितमा बनिरहेको कुनै चिजलाई चाहिँ के भने जनताको ऐत हुने खालको अथवा चाहिँ यो सर्वोत्कृष्ट चाहिँ के अरे एउटा विधान बनाइराखेको अवस्थामा कानुन बनाइराखेको अवस्थामा हामीले सर्वमान्य सिद्धान्त संसारमा चलिरहेका प्रचलनहरू र यसको चाहिँ विधिशास्त्रहरू के हुन् भन्ने कुराका सम्बन्धमा पनि त्यसलाई तुलनात्मक दृष्टिकोणले हेरेर अनि यसरी जानुपर्छ भन्ने त्यहाँ भएका नेताहरूलाई त्यहाँ भएका टोलीहरूलाई त्यहाँ भएका चाहिँ विज्ञहरूलाई हामीले एउटा डोर्याउने काममा हाम्रो अनुभव त्यहाँ प्रयोग हुन सक्ने हो। तर यो के छ भने सामूहिक रूपमा जानुपर्ने र पोलिटिकल्ली नै यसलाई बढी ध्यान दिनुपर्ने भएको हुनाले हाम्रो दक्षताले बिल्कुलै प्रभाव पारेको छ भन्न म सक्दिनँ। र के छ भने यसमा चाहिँ तपाईँहरूले त केही पनि गर्नु भएन भन्ने होइन, यसलाई बिग्रन नदिने यसको सेपबाट यसको साइजबाट र यसको चाहिँ के छ भने विधिशास्त्रीय ढङ्गबाट हुनुपर्ने कुराहरूबाट चाहिँ डेभिएट हुन नदिने कुरामा चाहिँ हाम्रो योगदान रहेको छ भन्ने मलाई लाग्यो। हजुर, अब अहिले जारी भएको संविधान च्यातिएको छ, जलाइएको छ, त्यसकै नाममा नाकाबन्दी पनि मुलुकले खेप्नु पर्यो, त्यसकै नाममा अन्तर्राष्ट्रिय जगतमा समेत चर्चा परिचर्चा भइराखेका छन्, फेरि पनि संविधानका बारे तपाईँ के भन्नुहुन्छ? म यही भन्दै थिएँ ठाकुरजी, वास्तवमा यो संविधान हामीले नयाँ परिवेशमा बनायौँ। हिजोको हैकमबादबाट आएको अथवा हिजोको केही छानिएका व्यक्तिहरूबाट चाहिँ गरिएको संविधान होइन यो। यो भनेको जनताको प्रतिनिधिहरूबाट जनताकै लागि बनाउने संविधान भएको हुनाले यसमा जनताका प्रतिनिधिहरूले थुप्रै कुरा लिएर आएका छन् है। र यो एउटा के छ भने 305-7 धारामा सबै जनताका आकाङ्क्षाहरू जनताका चाहिँ के भने चाहिँ आशाहरूलाई चाहिँ एड्रेस गर्न सक्ने यो हुन सक्दैन। तर यो के छ भने यो शाश्वत डकुमेन्ट होइन, जसरी चाहिँ के छ भने एउटा कुरान पुराण महाभारत जस्तो कुरा चाहिँ यो होइन। यो चाहिँ के छ भने सोसल डकुमेन्ट भएको हुनाले समयानुकूल यसलाई चाहिँ ढाल्न सकिन्छ संशोधन गर्न सकिन्छ र अहिलेको अवस्थामा के गर्न सकिन्छ भने यो कम्प्रोमाइज डकुमेन्ट नै हो। त्यस कारण कम्प्रोमाइज गरिरहँदाखेरि एउटा डेमोक्रेटिक एप्रोचमा के छ भने भरसक कन्सेन्ससबाट गरिने हो। कन्सेन्सस हुन सकेन भने मेजोरिटीले भए पनि एउटा निकास निकाल्नुपर्ने अवस्था भएको हुनाले यसबाट एउटा निकास निस्केको छ, संविधान आएको छ। यो संविधानमा थुप्रै च्यातिनुपर्ने असन्तोष गर्नुपर्ने ठाउँहरू पनि होलान्। तर के छ भने मैले अघि नै भने नि एउटा कुनै पार्टिकुलर समूह कुनै व्यक्तिको आकाङ्क्षालाई चाहिँ सबै परिपूर्ति गर्न सक्ने होइन। यसलाई व्याख्याको माध्यमबाट यसलाई चाहिँ प्रयोगको माध्यमबाट चाहिँ भोलि गर्दै जाँदाखेरि कार्यान्वयनको माध्यमबाट गर्दै जाँदाखेरि यसलाई सहज बनाउँदै लिएर जाने हो। त्यस कारण बानी नपरुन्जेलसम्म यो संविधान प्रयोग भइ नरहन्जेलसम्म केही असजिलाहरू मेरा कुरा त ठ्याप्पै भएनन् कि भन्ने हुन्छ। गर्दै जाँदा अपुग छ भने कि हामी संशोधनको माध्यमबाट पनि हामी फेरि त्यसलाई चाहिँ परिपूर्ति गर्न सक्छौँ। र अहिले त के छ भन्दाखेरि एउटा पोलिटिकल एउटा कन्सेन्सस हो यो है आएको छ, एउटा डेमोक्रेटिक तरिकाबाट आएको छ र एउटा विधिशास्त्रीय ढङ्गबाट आएको छ भने यसलाई चाहिँ यो बिल्कुलै च्यातिहाल्नु पर्ने यसलाई चाहिँ बिल्कुलै नमान्नु पर्ने कुरा छैन। मानिज्यू, अब मुलुकको कानुन विशेष गरी प्रशासनसँग जोडिने हो, प्रशासनसँग नागरिकको दैनिकी जिन्दगी जोडिने हो, राज्यका धेरै संयन्त्रहरू प्रशासनिक क्षेत्रसँग जोडिने हुन्। यहाँले त अब नेपालको प्रशासनलाई भलिभाँति बुझ्नुहुन्छ, जान्नुहुन्छ, अनुभव गर्नुहुन्छ। नयाँ संविधान जारी पछि नेपाली नागरिकले प्रशासनिक रूपमा जुन उल्झन, त्यो प्रशासन न्यायको होला, त्यो प्रशासन सामान्यको होला, अथवा अर्थको होला, अथवा अनेक यी उल्झनहरूबाट पार पाउलान् र नयाँ ढङ्गको अनुभूति गर्लान्, त्यो हामीले विश्वास लिन सक्छौँ? तपाईँले हामीलाई विश्वास दिलाउन सक्नुहुन्छ? हेर्नुहोस्,
यो राष्ट्रको नागरिकहरू भनेको कहीँबाट हिजो छुट्टै थिए आज छुट्टै होइन। हिजोका नागरिक पनि आजकै नागरिक हुन् र हिजो पनि हामीले थुप्रै उल्झनहरू अप्ठ्याराहरू डिक्टेटरसिपहरू झेल्दै बुझ्दै आएका हुनाले आज हामीले के छ भने एउटा फुल डेमोक्रेटिक एक्सर्साइजहरू गरिरहँदाखेरि केही कुरा नयाँ अनुभूत भइराखेको छ। केही कुरा नयाँ हुँदैन कि हुन्छ कि हुँदैन कि हुन्छ कि भन्ने द्वन्द्वका बिचमा हामी छौँ। तर हामीले हिजका दिनमा एटोक्रेटिक रिजिमलाई त हामीले मान्दै आएर चाहिँ हामीले हाम्रा जिन्दगीहरू चलायौँ भने अहिले त के छ भने हामी यो त्यो एउटा ग्लोबल भिलेजको समयमा हामीले एकदम ग्लोबल्ली एक्सेप्टेबल ग्लोबल्ली एक्सर्साइज भइरहेका चिजहरूलाई त्यसको अनुभवलाई बटुल्दै हामीले त्यस्तो खालको विधि विधानहरू बनाइराखेका छौँ। त्यसकारण यो प्रयोगमा भोलि कार्यान्वयनको सिलसिलामा हामी यसलाई एक्सेप्ट गर्दै जान्छौँ स्वीकार गर्दै जान्छौँ हामीले हाम्रो जिन्दगीमा मिलाउँदै लिएर जान्छौँ। त्यसकारण यसलाई असहज मान्नुपर्ने असहज हुन सक्ने अवस्था मैले देख्दिनँ र अहिले कसैलाई पनि असन्तुष्टि भनेको त्यसले के भने हात्ती थामेको जस्तो भइरहेछ किनभने यो संविधान कार्यान्वयन भइराखेकै छैन। यो बिस्तारी क्रमशः अब कार्यान्वयनको प्रोसेसमा छ त्यसले गर्दाखेरि वी सुड बी भेरी भेरी होपफुल हामी आशावादी हुनुपर्छ। अब कार्यान्वयनका चुनौती पनि छन् चुनौती देख्नुहुन्छ यहाँले? चुनौती छन् किनभने अब हामी सबैभन्दा पहिला त के छ भने प्रान्तीय व्यवस्थामा हामी गइसकेपछि प्रान्त कहाँ हुने कस्तो हुने कहाँ सदरमुकाम हुने त्यहाँका कस्ता कर्मचारीहरू हुने त्यहाँको चाहिँ के छ भन्दाखेरि इलेक्सन सिस्टम कस्तो हुने अहिले हामी त्यो के छ भने पूर्ण खाका चित्रमा आइसकेका छैनौँ र त्यो चाहिँ के छ भने त्यो बनोट बनिसकेको छैन। त्यो नबनिन्जेलसम्म हामीलाई के छ भन्दाखेरि कसो कसो क्या हो भइराखेको छ र त्यहाँ कतिपय कुराहरू के छ भने तथाट मछाट डेफिनेटली होला कहीँ इलेक्सनको प्रोसेसमा पनि तछाड मछाड होला कहीँ सेलेक्सनका प्रोसेसमा पनि तछाड मछाड होला। ब्युरोक्रेसीमा पनि के छ भन्दाखेरि लोकसेवाले थ्रु आउट द नेसन चाहिँ के छ भन्दाखेरि निजामती कर्मचारीहरूको व्यवस्था गर्ने हो त्यसको शाखाहरू पनि राख्ने कुराहरू हामी गर्दैछौँ। अब त्यहाँ चाहिँ के छ भन्दाखेरि मेरो प्रान्तमा चाहिँ यो खालको निजामती कर्मचारी चाहिन्छ भनेर त्यो प्रान्तको सरकारले अथवा त्यो प्रान्तको चाहिँ पोलिटिकल परिवेशले आवश्यक ठान्यो र त्यो त्यसलाई उल्छन बनाउन चाह्यो भनेदेखि त्यति बेला पनि एउटा च्यालेन्ज हुनसक्छ। तर स्मुथली कार्यान्वयन गर्नको लागि यदि रुल अफ ललाई हामीले मेन्टेन गर्दै जाने हो भने यो संविधान कार्यान्वयनको क्रममा यो सबभन्दा उत्कृष्ट संविधान हुन्छ भन्ने मलाई लाग्छ। फेरि पनि मान्यज्यू जस्तो नि अब समाजप्रति देशप्रति सेवाग्राहीप्रति उदासीन बन्दै गएको प्रशासनिक क्षेत्र र स्वार्थमा लिप्त बनेको राजनीति यी दुवैको एक ढङ्गको अनुहार एक ढङ्गको अकर्मण्यताका बिचमा संविधान हुबहु कार्यान्वयन गर्नका लागि राजनीति बढी चुनौती देखिएला कि प्रशासनिक क्षेत्र बढी चुनौती देखिएला यो प्रश्नमाथि बहस गर्न मिल्छ कि मिल्दैन? प्रश्न गर्न मिल्ला तर म प्रशासनिक क्षेत्रको अनुभव बटुलेर आएको मान्छे भएको हुनाले राजनीतिक मान्छेहरूलाई भन्दा प्रशासनिक मान्छेहरूलाई चाहिँ रुल अफ ल मेन्टेन गर्न सजिलो हुन्छ र रुल अफ ल मेन्टेन गरिनँ भने म कहाँ पुग्छु मेरो अवस्था के हुन्छ भन्ने कुरा चाहिँ प्रशासनलाई थाहा छ। त्यसले गर्दाखेरि ऊ चाहिँ बडा चाहिँ झिनो चाहिँ उसमा उभिएको हुन्छ है। त्यसले गर्दाखेरि प्रशासनको त्यत्रो समस्या होइन तर त्यही नैतिक त्रास राजनीतिलाई त रहेन नि त फेरि होइन जसरी प्रशासनिक क्षेत्रमा त्यो नैतिक त्रास रहँदो रहेछ त्यही त्रास त राजनीतिमा छैन। त्यो हो ब्युरोक्रेसीलाई हामीले के छ भने ब्युरोक्रेसी कमजोर छैन ब्युरोक्रेसी हिजोको भन्दा राम्रो छ बुझेको छ सक्षम छ एक्सपोजर पनि पाएको छ तर यसले कार्यान्वयन मा राम्रो रिजल्ट दिइराखेको छैन नि भन्ने कुराको हकमा हामी सहमत हुन सक्छौँ। त्यो कार्यान्वयनको पक्षमा हामी के छ भने नीतिमुखी भन्दा अलिअलि नेतामुखी बन्दै गएका छौँ। त्यसको मतलब के हो भने पोलिटिकल अवस्था चाहिँ हावी भएको छ पोलिटिक्स हावी भएको छ नेता हावी भएका छन् पार्टी हावी भएको छ है त्यो हुन दिनु भएन हामीले नीतिमुखी नै बनाउनुपर्छ र जसलाई जे जिम्मेवारी दिएको त्यो त्यसलाई त्यो जिम्मेवार बनाउनुपर्छ त्यसलाई पन्छाउने र त्यसको चाहिँ पदलाई भजाउने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिबाट चाहिँ टाढा राख्नुपर्छ। त्यति भयो भने
हामी त्यो नै ट्र्याकमा ल्याउन सक्छौँ। पहिलो त के छ भने पोलिटिक्स पोलिटिसियन पार्टीहरू नै आफू ट्र्याकमा हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले नेकपा एमालेका तर्फबाट मनोनित हुनुभएका सांसद उदय नेपाली श्रेष्ठसँग छलफल गरिराखेका छौँ। तपाईँ पनि छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 4006526 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? म काठमाडौँको कपनदेखि कमल छिन्तेउडी। हजुर भन्नुहोस्। नमस्कार अतिथिज्यू। नमस्कार नमस्कार कमलजी। अब हजुर पनि अब सत्ता पक्ष सभासद पर्नुभयो होइन? हजुर हजुर। तपाईँहरूकै नेतृत्वमा चाहिँ अब राज्य चलिराखेको छ र अब एउटा प्रश्न म गर्न चाहन्छु हजुरलाई। जुन प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको थियो अब आउने एक वर्षमा घर घरमा ग्यासका पाइप फिट हुन्छ र लोड सेडिङको पनि अन्त्य हुन्छ र हामीले नेपाली जनताले सबै क्षेत्रबाट मुक्ति पाउनेछन् भन्नुभएको थियो। अब उहाँले सबै कुरा सुनिराख्दाखेरि अब कति काम आदि भइसक्यो कि सकेन? अब यतिखेरसम्म आदि नभए त एक वर्षसम्म मुक्त हुने सम्भावना छैन र उहाँले जोकमा मात्रै उडाउनु भएको हो कि यो काम आदि उदी भयो कि भएन नेपाली जनतालाई सुनाइदिनुहोस् न। धन्यवाद कमलजी। वास्तवमा प्रधानमन्त्रीज्यूले अथवा कुनै पनि प्रधानमन्त्रीहरू आइसकेपछि सरकारको मात्रै होइन टोटल राष्ट्रको जिम्मेवारी अनुभूत गर्नुपर्छ, गरिराखेकी व्यक्तिहरू पनि हुनुहुन्छ र अहिले केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। उहाँ आएपछि यो नयाँ संविधानको परिवेशमा उहाँलाई धेरै च्यालेन्जहरू थिए है, नयाँ तरिकाले चाहिँ राष्ट्रलाई चलाउनु पर्ने ड्राइभ गर्नुपर्ने अवस्था थियो। अन्यल थुप्रै छन्, पोलिटिकल के भने एउटा डिस्टर्बेन्सहरू पनि भइराखेकै छ। त हामीले यही बेला चाहिँ के छ भने हामीले यो राष्ट्रले पहिला फेस गरेको भनेको चाहिँ के छ भने आपूर्तिको समस्या हो र यो आपूर्ति हामी आफू सेल्फ सफिसियन्ट थिएनौँ, हामी इन्टरडिपेन्डेन्सीमा बसेका थियौँ र भारतबाट आउनुपर्ने थुप्रै सामग्रीहरू खास गरी पेट्रोलियम ग्यासका कुराहरूमा हामी सेल्फ सफिसियन्ट हामी छँदै छैनौँ, बिल्कुलै भर परिराख्ने अवस्था भएको हुनाले हामीले विकल्प सोच्नुपर्छ। विकल्प भनेको यस्तो यस्तो पनि हुनसक्छ, हामीसँग पनि हाम्रो राष्ट्रमा पनि ग्यासका भण्डारहरू छन्, कोइलाका भण्डारहरू छन् अथवा पेट्रोलियमका भण्डारहरू छन्, त्यस कारण तिनीहरूलाई चाहिँ के छ भन्दाखेरि रेगुलेट गर्न सकिन्छ अथवा घर घरमा पनि ग्यास लिएर जान सकिन्छ, त्यसका लागि हामीले अहिलेदेखि नै प्रयास गर्न सकिन्छ। जहाँ उपलब्ध छ, जहाँ सम्भव छ, अहिले नै पनि हामीले पाइपमा चाहिँ घरमा ग्यास पाल्न सकिन्छ भन्ने कुराको यो के छ भने उहाँले महत्त्वाकाङ्क्षा भन्दा पनि उहाँले के छ भने यो एउटा सुरुवात गर्न सकिन्छ। मान्यज्यू फेरि पनि छ महिनादेखि मान्छेले चुलोको ग्यास सिलिन्डर लगेर सडकमा राखेको छ, प्रधानमन्त्रीले एक वर्षभित्र अथवा यति वर्षभित्र हामी तपाईँको चुलोमा ग्यास पाइप पुर्याइदिन्छौँ भन्दा त्यो ग्यास सिलिन्डर सडकमा लगेका मान्छेहरूलाई व्यङ्ग्य गरेको हो कि जस्तो लाग्ने नि? होइन, यस अलिकति के छ भने जिम्मेवार व्यक्ति प्रधानमन्त्री जस्तो व्यक्तिले भनिसकेपछि त्यो चाहिँ यथार्थ परक नै हुनुपर्छ भन्ने कुरामा म सहमत छु तपाईँहरूसँग। तर के भने उहाँले यो कुरालाई यसरी नै ठ्याक्कै एकै वर्षभित्र अथवा सबैका घरमा पुग्छ, पुर्याउन सकिन्छ, पुर्याउँछु भन्नुभएको होइन। यो चाहिँ लेट अस स्टार्ट डुइङ लाइक दिस, यसरी हामी अब सुरुवात गर्छौँ र नेपाली जनताले कुनै दिन चाहिँ के छ भने आफ्नो चुलामा चाहिँ पाइपबाट आएको ग्यास पनि प्रयोग गर्न सक्छन् भन्ने उहाँले चाहिँ के भने एउटा आशावादी कुरा गर्नुभएको हो र त्यसका लागि हामी अहिले लेट अस स्टार्ट बाई नाउ भनेर भन्नुभएको हो भन्ने मैले बुझेको छु। किनभने कहिलेकाहीँ के छ भने लेटर एन्ड स्पिरिट फरक फरक पर्छ क्या, उहाँको स्पिरिट त्यो हो, लेटरमा होइन त्यसरी छापामा आयो होला, त्यसरी हामीले बुझ्यौँ होला, त्यसरी बुझ्न त उहाँले पनि बुझ्नु भएकै छ एकै वर्षमा अथवा कुनै पर्टिकुलर समयमा हामी सक्छौँ। तर नि मान्यजी, खोइ त उहाँको स्पिरिटले खुट्टा उचालेर काम सुरु गरेको छैन, त्यो त अझै पनि सामान्यतया मान्छेले त प्रधानमन्त्रीले यत्रो गुरु योजना ल्याउनु भयो, उता त्यो त्यसका लागि काम पनि सुरु भयो, दैनिकी चलाउन पनि ऊ विकल्पहरू खोजिदिन थाल्नुभयो भन्ने पनि हुनु पर्ला नि त, होइन र भने?
यो ठीक हो, यो के भने जिम्मेवार व्यक्तिको रूपमा चाहिँ आशा गर्ने कुराहरू यी जनताकै हुन् र सप्लाई गर्ने ठाउँमा चाहिँ सरकार भएपछि के छ भने सबै नै परिपूर्ति गरिदिइहाल्ला भन्ने हामी आशा गर्छौँ। तर के भने हामी मैले अघि नै भने नि हामी आफू सेल्फ सफिसियन्ट नभएको हुनाले अर्काको भर पर्नु पर्दाखेरि त्यस पनि नाकाबन्दी लगाइराखेको अवस्थामा हामीले गर्न सक्ने केही थिएन है। त्यस कारण हाम्रो धैर्यताको आवश्यकता थियो र तैपनि के छ भने त्यो धैर्यताको साथसाथै के छ भने हामी आशावादी पनि हुनुपर्छ है भनेर प्रधानमन्त्रीले त्यो धारणाले भन्नुभएको हो भन्ने मैले बुझेको छु। हामीसँग फेरि अर्का कोही श्रोताभित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, नमस्कार हजुर, बिपी ढकाल बनस्थलीबाट। हजुर, अब भर्खर तपाईँ मुखबाट नि सुने चुनौतीको बिच भनेको यो सरकार। बिहान मैले एकजना एमालेको नेताको मुखबाट नि सुने थिएँ पुरै भत्ताभुङ्ग चुनौती नै चुनौतीको बिचमा बनेको सरकार, त्यसले हामीले काम गर्न नसक्या। तर जहाँसम्म अघिल्लो सरकारमा नि तपाईँहरू नै हुनुहुन्थ्यो, प्रधानमन्त्री मात्रै के काङ्ग्रेसले लिएको, त्यहाँमाथि प्राधिकरण गठन गर्नलाई तपाईँहरूको मान्छे परेन भनेर तपाईँहरूले नै नदिनु भएको त्यतिखेर अब अघिल्लो सरकारमा, अनि आफूले गरे गल्तीहरूलाई छोप्दै अनि त्यहाँबाट फेरि काम चाहिँ केही नगर्ने अनि जनतालाई हामी भत्ताभुङ्ग भएको स्थितिमा आएको त्यही भएर केही गर्न सकेन भनेर भन्दा लाज लाग्दैन तपाईँहरूलाई? प्रष्ट ढकालजी, के छ भने जनताको आक्रोश असन्तुष्टि हुनु स्वाभाविक हो है। तर के भने अर्थशास्त्रको सिद्धान्तले भन्छ नि डिमान्ड र सप्लाई कहिले पनि म्याच गर्न सक्दैन हाम्रो जस्तो कन्ट्रीमा है। डिमान्ड जहिले पनि बढी हुन्छ है, असन्तुष्टि बढी हुन्छ, सप्लाई साइड जहिले पनि त्यसमा कन्स्टेन्टहरू हुन्छन्, पुरा परिपूर्ति गर्न सकिँदैन है। यसका बावजुद पनि केही पनि केही पोलिटिकल गेमहरू हुन सक्छन्। अब कुनै ठाउँमा तपाईँले भने जस्तै के छ भने केही मान्छेहरू त्यो भन्दा यो ठिक हो कि भन्ने, अथवा सत्तापक्षका मान्छेले हिजो कुनै मान्छे थियो भने त्योभन्दा यो ठिक होला भनेर उसको अधिकार प्रयोग गर्दाखेरि राइट मान्छे पनि पर्न सक्छ होइन, गलत मान्छे पनि पर्न सक्छ। तर राइट मान्छे हो भनेदेखि त हामीले स्वीकार पनि गर्नुपर्छ नि। त्यसले गर्दा अधिकार मात्रै प्रयोग गर्यो, उसलाई हटायो मात्रै भनेर नसक्छौँ न। हटाउँदाखेरि पनि ठिक मान्छे प्रयोग भएको हुनसक्छ, ठिक मान्छे आएको हुनसक्छ, तर मान्छे आउँदैमा सबै कुरा परिपूर्ति हुने चाहिँ होइन। किनभने त्यसमा कानुनको आवश्यकता पर्छ, म्यान पावरको आवश्यकता पर्छ, अरू स्रोत साधनको कुराहरू आवश्यकता पर्छ, त्यसका चाहिँ के भने प्रक्रियाका कुराहरू छन्। अहिले जनतामा चाहिँ तपाईँको के छ भनेदेखि जनतालाई कोअर्डिनेसन गर्ने चाहिँ के छ भने राजनीतिक निकायहरू छैन, गाविसमा चाहिँ के छ जनप्रतिनिधिहरू छैनन्, सचिव भनेको एउटा सचिवले दुई तिनवटा चारवटा गाविस हेर्नु परिरहेको छ, कोअर्डिनेसन गर्ने मान्छे छैन, हामी आफू सङ्गठित छैनौँ। त्यसले गर्दाखेरि अलिकति कन्स्टेन्ट त छ, एनोमेलिजहरू छ है, त्यस कारणलाई मिलाउँदै जानुपर्छ। त्यसरी यो चुनौती भनेको मैले त्यही हो, चुनौतीका बिच पनि हामी गर्दै जाँदैछौँ, गर्छौँ, हामी आशावादी हुनुपर्छ। नेपालीहरू कहिले पनि हतोत्साही भएका छैनन् है, हामी चाहिँ आशावादी नै हुनुपर्छ र हामी त्यो स्थितिमा पुग्छौँ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, नमस्कार हजुर, हजुर उहाँ ऊ हाम्रो उहाँलाई चाहिँ मेरो अतिथिज्यूलाई चाहिँ नमस्कार हजुर। नमस्कार नमस्कार हजुर, पदम महर्जन म। मेरो हजुर मेरो भनाइ चाहिँ के छ भने नि, अब यो फोहोरबाट ऊर्जा यो ग्यास निकाल्ने भन्नुभएको छ नि एक महिनाभित्र, हजुर एक महिनाभित्र भन्नुभएको थियो, अब दुई महिना पुग्यो, अब तिन महिनामा पुगेको छ है हजुर। त्यसपछि अब अहिले यो ग्यास इन्धनको कालाबजारी यति भइरहेछ कि यो सबैलाई थाहा भएकै कुरो हो। अनि अब यो नियन्त्रण कहिले हुने? र अर्को कुरा, अब आज बिहान समाचार सुन्यो कि आयल निगमबाट चाहिँ 50 बुलेट यो बुलेट थप्ने अरे होइन हजुर, बुलेट थप्ने भन्नुभएको छ नि इन्डियाबाट। अब त्यो थपेपछि अब थप्नु होला कहिले, र अब यो जनताले सहज रूपमा पाउने? हजुर महाजनजी, हेर्नु होइन, मैले अघि नै भने नि, तपाईँले पनि महसुस गर्नुभयो के छ भने हामीसँग ग्यास रहेनछ, हामीसँग पेट्रोल रहेनछ, हामी बाहिरबाट ल्याउँछौँ। त बाहिरबाट ल्याउँदाखेरि के भने कति ल्याउँदा हामीलाई पुग्छ भन्ने पहिलाको डाटाले हामीलाई बताइराखेको छ, यति ल्याउँदाखेरि पुग्छ भनेर, त्योभन्दा बढी आपूर्ति भइराखेको छ इन्डियाबाट पनि, र हाम्रो आयल निगमले ग्यास र पेट्रोल के छ भने पर्याप्त छ,
उसले के भयो किन पर्याप्त समझना त हिजोको डाटा अनुसार भनिराखेको छ। तर तपाईले भने जस्तै पदमजी के छ भने कालो बजारी अथवा होर्डिङ गर्ने मान्छेहरू को चाहिँ के छ भने त्यो त तपाई हामी नै हो नि हैन। त्यसले के छ भने बजारलाई के छ भने असहज बनाइदिएको छ है। त्यो असहज परिस्थितिको त्यो हामी एकदम हतोत्साही भएर के छ भने हिजो मलाई चाहिँ 20 लिटरले मलाई एक हप्ता पुग्थ्यो भनेदेखि आज 100 लिटर मलाई चाहिने अनि मैले चाहिँ अहिले लियो पेट्रोल फेरि भरे गरेर लिन जाने अथवा ग्यास पनि एउटा सिलिन्डरले पुग्थ्यो भनेदेखि पाँचवटा सिलिन्डर भ्याएसम्म चाहिँ मैले स्टोर गर्न थालेपछि त्यो त के छ भन्दाखेरि सप्लाई गर्ने मान्छेले त्यो डाटामा है काम गर्न सक्ने अवस्था हुँदैन। त्यस कारण जसले सक्यो गरिराखेकै अवस्था हो प्रयास गरिराखेकै यो यो बजार चाहिँ सरकारको नियन्त्रण बाहिर गएको अवस्था हो त्यसो भने तपाईँले त्यो अनुभव गर्नुहुन्छ होइन। यो मैले बेलाजी मैले खालि के भने यो प्रवृत्तिलाई भनिराखेको छु हामीले रियलाइज गर्न नसकेको होइन असहज परिस्थितिमा झन् चाहिँ के भने जनताले असहज बनाइदिने कि यो हामी अलि आत्तिएको मनस्थितिले गर्दाखेरि यसको चाहिँ म्याचिङ नभएको मात्रै हो। यो सहज हुन्छ मान्छेले हामी बुझ्दै जान्छौँ होइन। तपाईँ हामी जस्ता मान्छे बुझ्ने मान्छेहरू पनि धेरै छन् बुझ्दै जाँदाखेरि समय लाग्छ। पदमजीले पदमजीले बायोग्यासको कुरा गर्नुभयो हामीसँग झन्डै 3 दशक अघि बायोग्यासको प्लान्ट राखेका ठाउँहरू अहिले जीर्ण भएका छन् निकै ठुलो आर्थिक क्षति पनि भएको छ। ती गर्न खोजिएका कुरालाई वर्षौँदेखि माटोमा सडाउने अनि अहिले आएर फेरि अलिकति यसो नयाँ कुरा थपथाप गर्नका लागि अब हामी यसो गर्छौँ र उसो गर्छौँ ढुक्क हुनुहोस् अब ग्यास तपाईँकै आँगनबाट उम्रन्छ निक्लन्छ भन्दा यो पनि पीडामाथिको ठट्टा हो कि क्या हो जस्तो लाग्दैन र एकदम ठिक हो। यो चाहिँ के छ भन्दाखेरि यो हिजोदेखिको अवस्थालाई हामीले सम्झिनुपर्छ। वास्तवमा हामीले त्यो गल्ती गरेकै हौँ। हिजो निस्कने सम्भावना भइराखेका ठाउँलाई कन्टिन्युटी नदिएर सहज परिस्थितिलाई के छ भने अब सधैँ यसरी चाहिँ सहज परिस्थिति आइहाल्छ हामी पाइहाल्छौँ भनेर चाहिँ हामीले के छ भनेदेखि त्यो कुराहरूलाई छोडिदिउँ। हाम्रा स्टोरहरूलाई खोज्ने पनि प्रयास गरिनौँ। हाम्रा पेट्रोलियमहरूको चाहिँ के छ भने बोरिङ गर्ने कामहरूलाई पनि छोडिदिउँ है। त्यो गर्दा महँगो हुन्छ यता सस्तो नै पाइरहेको छ भनेदेखि किन गर्ने भन्ने खालको मनस्थितिले होइन हिजो धेरै वर्ष अगाडिका चाहिँ सरकारहरूले नै त्यो चाहिँ निच मार्दै आएको कारणले गर्दाखेरि अहिले हामीले दोष लिनुपर्ने अवस्था छ है। तर के छ भने अब यसले कन्टिन्युटी पाउँछ होइन हामीसँग भएको पनि के भने एक्सप्लोर हुन्छ। हजुर हामीसँग फेरि अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? म रामचन्द्र घिमिरे भन्नुहोस् त। सांसदज्यूलाई नमस्कार। हेलो रामचन्द्रजी प्रश्न राख्न सक्नुहुन्छ भन्नुहोस्। ए प्रश्न चाहिँ नयाँ संविधान आएको छ अब कहिलेसम्म गरिब दुखी जनताका छोरा छोरीहरू साउदी अरब तथा यी खाडी मुलुकको तातो घाममा गएर होमिनु पर्ने अवस्था कहिलेसम्मबाट अन्त हुन्छ होला सांसदज्यू भनेर। भाइ यसरी के भने हामी यही यही डेट र चाहिँ यही महिना हामी नभनौँ तर अहिले के छ भने भनौँ न कानुनी व्यवस्था र प्रशासनिक व्यवस्थाहरूमा भयङ्कर सुधार भइराखेको छ। अहिले नै पनि केही सुधार गर्ने क्रममा होइन म्यान पावर एजेन्सीहरूबाट केही हडल आएको केही लिएर चाहिँ के भने हडतालसम्म गरेको कुराहरू तपाईँ तपाईँलाई थाहा छैन छ। यो के छ भने कि केही नयाँ कुरा गर्न खोजिएको अवस्था हो। नयाँ कुरा गर्दाखेरि नयाँ कुरा एडजस्ट भएन भने कि स्वीकार भएन भने कहिलेकाहीँ अप्ठ्यारो हुन्छ। तर हामी गर्न के खोजिराखेका रहेछौँ त भन्दाखेरि हामी पक्कै पनि रुल अफ ल मेन्टेन गर्छौँ व्यवस्था गर्छौँ नयाँ तरिकाले कार्यान्वयन गर्छौँ जसले गर्दाखेरि जनतालाई चाहिँ के भने सहजता होस् जनतालाई राहत होस् भन्ने तर्फ नै सरकार उन्मुख छ है। अहिले हामी कसैलाई पनि एक्सक्युज छैन कसैले पनि माफी पाउँदैन त्यसले गर्दाखेरि हामी सुधार हुन्छ भन्नेमा लागिराखेकी छौँ। यो चाँडै चाहिँ के छ भने यसको सेटल हुन्छ। जनताले यो संविधान आइसकेपछि अब नयाँ अनुभूत गर्न पाउँछन् नयाँ राहतको अनुभूत गर्न पाउँछौँ यसले फुल कार्यान्वयन हुनका लागि अब क्रमशः हामी लागिराखेका छौँ। फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ? नमस्कार म हिमाल नेपाली। हजुर भन्नुहोस् न। नमस्कार सांसदज्यू। नमस्कार। यहाँले भन्नुभयो धेरै कुरा भन्नुभयो सजिलै रहेछ देशमा अलिक सङ्कट नभए जस्तो छ होइन। आज बिहानको समाचारमा गत महिनामा जति ग्यास र पेट्रोलियम पदार्थ कहिल्यै पनि इम्पोर्ट भएको छैन भन्ने समाचार आएको छ होइन? त्यो यहाँले पनि सुन्नुभएको छ। यस्तो स्थितिमा अब फेरि आत्मनिर्भर हुने दौरानमा यहाँहरूकै पार्टीको
उद्योग मन्त्री दैलेखमा गएर ग्यास म तुरुन्तै सुरु गर्छु भन्नुभएको थियो, उहाँ हराउनु यस्ता फटाहा कुरा गरेर जनतालाई अनावश्यक आश्वासन दिएर अनि यो कालो बजारीलाई छोप्नको लागि ढाक्नको लागि र सियर गर्नको लागि सरकार के गरिरहेको छ यो यो चाहिँ भोलि अर्को साल गर्ने कुरा होइन, आजको आजै तत्कालै गर्नु पर्थ्यो। सात महिनासम्म मान्छेले एउटा सिलिन्डर ग्यास पाउन नसकेर तोपा तोपा घरका फर्निचर बालेर भात पकाइ खाँदैछ। अब मलाई प्रश्न भनिदिनुहोस् कि यो कालो बजारी नियन्त्रण गर्नु तपाईँहरूलाई गाह्रो के पर्यो? धेरै धन्यवाद। वास्तवमा यो चाहिँ के छ भने नेपालमा नेपालीहरूले भोगिरहेको समस्या हो, सरकारलाई सरकारले पनि भोगिरहेकै समस्या हो र विकसित मुलुक अथवा विकासोन्मुख मुलुक सबैले नै के छ भन्दाखेरि कानुन बाहिर गएका मान्छेहरूबाट है दुःख पाइराखेको अवस्था हो है, हुन्छ नै कम बेसी मात्रै हो। हामी कहाँ पनि के छ भन्दाखेरि यो कालो बजारी गर्ने अथवा होर्डिङ गर्ने अथवा चाहिँ कृत्रिम अभाव देखाउने यो कुराहरू चलिराखेकै छ, तर यसका पनि कानुनहरू छन्, यसलाई चाहिँ एड्रेस गर्ने कानुनहरू छन्, ती कानुनलाई कार्यान्वयन गर्नुपर्ने अवस्था हुन्छ, कार्यान्वयन गर्ने निकायहरूले कार्यान्वयन गरिराखेको छ, केही तपाईँहरूले प्रमाण पनि देखिरहनु भएको छ। तर कहिलेकाहीँ के छ भन्दाखेरि यो भनिन्छ नि कहिलेकाहीँ कानुनभन्दा अपराध अगाडि बढिरहेको हुन्छ कि, कानुन अगाडि बढ्यो भनेदेखि त पुरा कन्ट्रोल हुन्छ, कहिलेकाहीँ के छ भने अपराध चाहिँ बढी अगाडि हुन्छ है, यो चाहिँ हामी यो चाहिँ के भने सबैले स्वीकार गरिराखेको अवस्था हो। तर त्यसो भन्दैमा छुट हामी पाउँदैनौँ है, हामीले जे प्रयास गरिराखेका छौँ त्यो ठिक गरिराखेका छौँ कि छैनौँ भन्ने कुरो, हामीले प्रयास ठिक गरिराखेका छौँ। हामीले ग्यासका तपाईँले कुरा गर्नुभयो, ग्यास के छ भन्दाखेरि हाम्रो देशमा छ तर पर्याप्त छैन है, अहिले जति चाहिँ के छ भन्दाखेरि सम्भाव्यता अध्ययनहरू भएको छन् त्यसभन्दा केही कुराहरू चाहिँ हामी निकाल्न सक्छौँ भन्ने कुरा भएको हुनाले हामीले त्यसलाई प्रयास गरिराखेका छौँ। हिजो बन्द भए, हिजोका सरकारले त्यो खोजी नीति गरेन, तर आज कमसेकम के छ भने मन्त्रीजीले अथवा यो सरकारले जुन प्रयास गरिराखेको छ नि त्यो प्रयासलाई चाहिँ के नै प्रयास यति बेला गरिस् ढिलो गरिस् अथवा तैँले हुँदैन भनेर नभन्नु न, हामी आशावादी हौँ। र अर्को कुरा के छ भन्दाखेरि अब जस्तो आज तपाईँको समाचारको कुरा गर्नुभयो तपाईँले, त्यो कुरा ठिक हो, किनभने हिजोको डाटा मैले अघि नै पनि भने, किनभने हिजोको डाटाबाट हामीलाई हिजो आवश्यकता पर्दाखेरि यति पेट्रोल ल्याउँदाखेरि पुग्छ भनेर त्यस आधारमा अलिकति प्लस माइनस गरेर त्यो लिएर आउँदाखेरि आज त्यसले केही पनि पुगिरहेको छैन भन्दाखेरि हामी जो युज गर्ने हो पेट्रोल ग्यासको होइन त्यो मान्छे हामी इमान्दार भइराखेको छ। मलाई ग्यास चाहिँ के छ भने मेरो घरमा पाँचवटा सिलिन्डर मलाई चाहिएको छ भने म इमान्दार भइनँ, मलाई चाहिँ के भने 20 लिटरले हप्तामा पेट्रोल पुग्छ भनेदेखि म 100 लिटर चाहिँ होर्डिङ गरेर राख्छु भने हामी इमान्दार नभएको कारणले हो। तर यो के भने बिस्तारै प्र्याक्टिस गर्दै जाँदाखेरि हाम्रो इमान्दारिता पनि बढ्छ है, र यो कार्यान्वयन कानुनको कार्यान्वयन पनि हुँदै जान्छ र यसलाई मिटिगेट हुन्छ, हामी आशावाद दिन सक्छौँ। फेरि पनि अर्का कोही श्रोताभित्र टेलिफोन सम्पर्कमा आइसकेको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, म श्याम खतिवडा सुनसरी नेराबाट। हजुर भन्नुहोस्। नेताजी नमस्ते। नमस्कार खतिवडाजी। नेपाल र भारत बीचको सम्बन्ध मुख्य समस्या भनेको एकाधिकार पूर्ण सम्झौता र विस्तारवादी हैकमवादी वर्ग चरित्रको हो, यो हामीलाई सबैलाई थाहा छ। नेपाली शासकहरूको खोक्रो राष्ट्रवादी पर्दाभित्रको आत्मसमर्पणवादी गुलामवादी परनिर्भरतावादीले आज भारतले संविधानमाथि जुन तरिकाले धावा बोलेर नेपालीमाथि हेपापूर्ण तरिकाले नेपाल र नेपाली नेपाली बीच विखण्डन गर्न खोजेको हो भन्न सकिन्छ कि सकिँदैन? हेर्नुहोस्, हामी ग्लोबल भिलेजमा छौँ होइन, हाम्रा छिमेकीहरू मित्र राष्ट्र भारत, मित्र राष्ट्र चिन दुईवटा ठुला मुलुकहरू छन् होइन, कतिपय हाम्रो सम्बन्ध अपरिहार्य छ, कतिपय सम्बन्ध हाम्रो वाञ्छनीय छ है। अब भारत चाहिँ हाम्रो भूगोलको दृष्टिकोणले, हाम्रो सामाजिक परिवेशको दृष्टिकोणले होइन, कल्चरको दृष्टिकोणले भारतसँग हामी धेरै नजिक भएका छौँ, यो हाम्रो अपरिहार्यता हो, यो सबैले बुझेको कुरा हो, यसलाई हामी पन्छाउन सक्दैनौँ। यो गरिरहँदाखेरि व्यवहारमा के छ भन्दाखेरि भारतका मान्छे ओहोर दोहोर गर्दाखेरि भिसा नलाग्ने, पासपोर्ट नचाहिने, हामी पनि त्यहाँ जाँदाखेरि भिसा पासपोर्ट नचाहिने गर्दाखेरि हामी सराबरी भइराखेको अवस्थामा र हामीलाई सराबरी व्यवहार पनि गरिराखेको अवस्थामा हामीले केही कुरा पाउन्जेल अथवा इन्डियाले पनि हामीबाट केही पाउन्जेलसम्म हामी सहज कुरा बुझ्ने, हामी यसलाई समस्यै नभन्ने, तर केही असहज हुनु बित्तिकै इन्डियाले पनि असहज भन्ने,
समस्या देख्ने हामीले पनि समस्या देख्ने गरेको कारणबाट यो हामीले अविश्वासको वातावरणमा अहिले हामी हिँडिराखेका छौँ। तर भारतले जुन तरिकाले अहिले अघोषित तरिकाले नाकाबन्दी लगायो होइन, त्यसलाई चाहिँ हामीले त्यसलाई नाकाबन्दी नै भन्यौँ होइन, उनीहरूले नाकाबन्दी भनेन तिम्रै कारणले भनेर भन्यो, आखिर उसको पनि त्यो भन्नु बाध्यता थियो, किनभने इन्टरनेसनल पोलिटिक्स र इन्टरनेसनल लको दृष्टिकोणले उसलाई चाहिँ एक्सक्युज थिएन, उसले माफी पाउँदैन थियो, हामीलाई नाकाबन्दी गर्न हुँदैन भन्ने कुरा उसलाई थाहा थियो है। र अहिले के भने खास गरी हाम्रो प्रधानमन्त्रीको भ्रमणपछि हाम्रो सौहार्दता फेरि बढ्यो, त्यसपछि आपूर्तिमा हामीलाई समस्या भइराखेको छैन। तर तपाईँले जुन पोलिटिकल कुराहरू गरिराख्नु भएको छ है, हामीलाई हेपा प्रवृत्ति गर्यो अथवा चाहिँ एउटा चाहिँ डिक्टेटरसिपको तरिकाले हिँडिरहेको छ भन्ने कुराको हकमा होइन, हिजो 1950 सन्धि अथवा त्योभन्दा अगाडि पनि सुगौली सन्धिदेखिकै कुराहरू तपाईँले हेर्दै जानुभयो भने हामी धेरै धेरै अविकसित, त्यहाँ त के छ भनेदेखि ब्रिटिसले पनि राज गरेको हुनाले त्यहाँको कन्सियसनेस र हाम्रो कन्सियसनेसमा अलिकति डिफ्रेन्सेसहरू छ, र उनीहरूले केही कुरा सिकाउँदा बताउँदाखेरि है उनीहरूको सोच साधन सबै कुरा भइरहँदाखेरि उनीहरूले केही कुरा चाहिँ हामीलाई थिचोमिचो गरे कि होइन हैकमवाद चलाए कि भन्ने कुरा जस्तो हामीलाई लागेको छ, तर हामीले प्राप्त गरिरहँदाखेरि त्यो कुरा भनिनौँ, तर अहिले के केही कुरा चाहिँ असजी हुँदाखेरि हामी त्यो कुरा भनिराखेका छौँ। त्यसले गर्दाखेरि म बिल्कुलै के छ भन्दाखेरि असहमत त म तपाईँसँग छैन होइन, केही कुरा चाहिँ के छ भने युनाइटेड नेसन छ अहिले त, युनाइटेड नेसनको चार्टर, त्यसपछि सार्कका कुराहरू, युएन कन्भेन्सनहरू र हाम्रा द्वैत सम्बन्धका विभिन्न ट्रेड एन्ड ट्रान्जिटका ट्रिटीहरू, यी सबैलाई मान्दाखेरि भारतले के छ भने कहिलेकाहीँ होइन अतिशयोक्ति गरेको देखिन्छ। त्यो अब यी चाहिँ भन्ने कुरा भए, अलिकति भाषण जस्ता कुरा भए, अलिकति आदर्शका कुरा भए, अलिकति सिद्धान्त भए, अब व्यवहारका कुरा गर्दा तपाईँले त यो देश राम्रैसँग बुझ्नु भएको छ, देशको कानुन बुझ्नु भएको छ, प्रशासन भोग्नु भएको छ, नेतृत्वलाई जान्नु भएको छ, देश कस्तो होला, अब खोजेको जस्तो तपाईँले चाहेको जस्तो देश सामान्य एउटा गरिब नागरिक जसले घरखेत बेचेर खाडी जाँदैछ उसले पनि देश बडो समुन्नत भएको कल्पना गर्छ, त्यो हेर्न चाहन्छ, त्यस्तो देश कहिले हुन्छ होला? हेर्नु हामीले कहीँ पनि पुग्नको लागि कहीँ कुनै पोइन्टबाट त स्टार्ट गर्नै पर्छ, हामी अब हामीले स्टार्ट गरिसकेका छौँ है, हाम्रो गन्तव्यलाई हामीले टार्गेट फिक्स गरिसकेका छौँ, हामी प्रगतिशील हुन चाहन्छौँ, विकासशील हुन चाहन्छौँ है, हामी यो अवस्थामा रहन चाहँदैनौँ भन्ने कुरा हामीलाई थाहा भयो, रियलाइजेसन भयो, त्यस कारण पोलिटिकल स्टेबिलिटी अथवा पोलिटिकल चाहिँ एउटा विधि हामीलाई चाहिएको हुनाले हामीले यो संविधानको लागि हामीले धेरै खर्च गऱ्यौँ, धेरै समय पनि खर्च गऱ्यौँ है, स्रोत साधन पनि खर्च गऱ्यौँ, अब यो पिस एन्ड स्टेबिलिटीको लागि नै यो आवश्यकता हो र यो भइसक्यो, केही एनोमेलिजहरू, केही चाहिँ गुनासाहरू, केही चाहिँ अपिबलहरू राष्ट्रमा भइराखेका छन्, तपाईँ अन्त पनि सुन्नुभयो भने इभन अमेरिकामा भइराखेको छ, चाइनामा भइराखेको छ, रुसमा भइरहेको छ, जहीँ पनि हुने कुराहरू हो है, हामीले पनि यसलाई मिटिगेट गर्दै यसलाई चिरोफारो गर्दै अगाडि बढ्ने हो है, हामी बढिरहेकै छौँ, अब हाम्रो एउटै जहिले पनि हाम्रो प्रधानमन्त्री लगायत हामी सबैले हामी के भनिराखेका छौँ अहिले नेताहरूको मुखबाट तपाईँले सुनिरहनु भएको छ, हामीले अब पोलिटिकल स्टेबिलिटी आइसक्यो, अब हाम्रो यो लडाइँ छैन, अब हामीले इकोनोमिक डेभलपमेन्ट गर्ने हो, राष्ट्रलाई जनतालाई राहत दिने हो, जनतालाई चाहिँ के भने विकासोन्मुख बनाउने हो भनिसकेपछि हामी हरेक कुरामा हामी अग्रसरता देखाइसकेका छौँ, वान फाइन मर्निङ होइन विल फिल द्याट वी आर डेभलप, त्यस कारण हामी आशावादी हुनुपर्छ, हामीले स्टार्ट गरिसकेका छौँ। मान्यज्यू यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले नेकपा एमालेका सांसद उदय नेपाली श्रेष्ठसँग छलफल गर्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र दुई भुकेश महर्जन अनि अनिश साकेका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।